त्यसकारण हिन्दू धर्मको लागि चाहिँ राज्य कोष नै प्रयोग हुन्छ। एउटा चाहिँ नि कुनै लामाले गुम्बा बनाउनु पर्यो भने उसले चाहिँ नि आफ्नो घर खेत बेच्नुपर्छ। तर केपी ओलीहरूले मन्दिर बनाउनु पर्यो भने राज्य कोष खर्च हुन्छ। पछि कालान्तरमा हिन्दू आर्यले गाई हत्या गर्न छोडे। त्यसमा विभिन्न एउटा ऐतिहासिक कारण छ। आफ्नो ठाउँ कुकुरको आन्द्राभुँडी पकाएको छ। पकाउनुको मतलब खानु। फेरि अहिलेको वामदेव गौतम होइन नि, अहिलेको वामदेव गौतमले चाहिँ सत्ता खान्छ। त्यो बेलाको वामदेव गौतम एउटा ऋषिले चाहिँ कुकुरको मारेर उसको आन्द्राभुँडी पकाएछ। कुनै पनि आदिवासीले गादो लगाउनु त उसको सांस्कृतिक पहिचान हो, तर त्यो आदिवासीले संसदको लोगो लगाउनु त उसको राजनीतिक पहिचान हो। कुनै पनि आदिवासीले रोधी घर जानु उसको त सांस्कृतिक पहिचान हो। नमस्ते दर्शकबिन, तपाईहरुको बीचमा नयाँ नयाँ अतिथि, नयाँ नयाँ गेस्ट लिएर आउने क्रममा आज तपाईहरुले हाम्रो स्क्रिनमा नयाँ गेस्ट देखिरहनु भएको छ, जसको नाम हो बलदीप राई, जो चाहिँ जनमुक्ति राष्ट्रिय जनमुक्ति पार्टीको सचिव लगायत साहित्यकार र विभिन्न विधामा आफ्नो कलम चलाउनुहुन्छ र उहाँ चाहिँ धेरै लामो समयदेखि राजनीतिक यात्रामा सक्रिय राजनीति गरिरहनु भएको छ। आउनुहोस्, उहाँलाई हामी हाम्रो हृदयदेखि स्वागत गर्नेछौँ। स्वागत छ। धन्यवाद। अहिले यो लकडाउनको समयमा तपाईहरुको राजनीतिक यात्रा चाहिँ कहाँ पुग्दैछ र कहाँसम्म विसर्जन भइराखेको छ अथवा के भइराखेको छ? हामी निरन्तर राजनीतिक गतिविधिमै छौँ। अब यति बेला चाहिँ हामीले विभिन्न भर्चुअल मिटिङ बसेर अथवा अहिले हामी चाहिँ सामाजिक सञ्जाललाई भरपुर प्रयोग गरेर हामी राजनीतिक गतिविधिमा लागेका छौँ। हाम्रो अवस्था चाहिँ यो छ अहिले तत्काल। लकडाउनले राजनीतिलाई पनि लकडाउन त गरेको छैन नि? त्यो गरेको छैन भन्नुपर्छ, हुँदो रहेछ। विभिन्न विकल्पहरू हुन्छ। त्यो माध्यमबाट हामी हाम्रो कार्यकर्ता जनतासँगै हामी छौँ, जनताकै सम्पर्कमा छौँ हामी। भनेपछि तपाईहरुको राजनीतिक यात्रा निरन्तर अगाडि बढिरहेको छ? एकदम निरन्तर छ। तपाईहरुको राजनीतिक यात्रा त एकदम निरन्तर अगाडि बढिरहेको रहेछ, तर जनताको जनजीवन त निरन्तर अगाडि बढेको छैन नि? के कस्तो लाग्छ तपाईहरुलाई? हो, तपाईले त्यो स्वाभाविक कुरा गर्नुभयो, स्वाभाविक प्रश्न गर्नुभयो। अब सम्बन्धित निकायमा हामी छैनौँ, त्यो ठाउँमा हामी चाहिँ नि जनताले पत्याएर पुगेको खण्डमा जुन अहिले वर्तमान अवस्थामा जनताले जुन कठिन भोगिरहेको छ, योभन्दा राम्रो एउटा सुधारोन्मुख अवस्था चाहिँ हामी सिर्जना गरेरै छोड्छौँ। हिजो नेपाली काङ्ग्रेस सत्तामा नआउँदाखेरि जसरी तपाईले व्याख्या गर्नुभयो त्यही व्याख्या नेपाली काङ्ग्रेसले जनतालाई गर्यो। हिजो एमाले अथवा कम्युनिस्ट सरकार नआउँदा पनि नेपाली जनतालाई यही व्याख्या गर्यो, जबसम्म हामी सत्तामा पुग्दैनौँ तबसम्म हामीले यो देशमा उज्यालो ल्याउन सक्दैनौँ, विकास गर्न सक्दैनौँ भन्ने कुरा उहाँहरूले पनि गर्नुभयो। अहिले तपाईहरुले त्यही गरिरहनु भएको छ। यो बाजा चाहिँ कहिलेसम्म बच्छ नि? काङ्ग्रेस कम्युनिस्ट हुनु र जनमुक्ति हुनु फरक कुरा हो। देश बनाउनको लागि क्वालिफिकेसन होइन, इमान्दारी त चाहिन्छ, पोलिटिकल अनेस्टी। जबसम्म मुलुकमा पोलिटिकल अनेस्टी हुँदैन तबसम्म मुलुक बन्दैन। र तपाईलाई म ठक्काका साथ भन्छु कि राष्ट्रिय जनमुक्ति पार्टीमा लाग्ने तपाईँ हामीमा त्यो पोलिटिकल अनेस्टी चाहिँ वंशीय रूपले नै, त्यो वंशीय गुण, त्यो डिएनएबाट नै चाहिँ आएको हो। त्यसकारण काङ्ग्रेस कम्युनिस्टमा रहने ती नेताहरू छन्, उनीहरूसँग राजनीतिक इमान्दारिता छैन। राजनीतिक इमान्दारिता पटक्कै छैन। सत्तामा नपुगिन्जेसम्म त होला नि? होइन, हाम्रो त स्वभावै त्यस्तो हो। हाम्रो वंशीय, हामी डिएनए चाहिँ हाम्रो पोलिटिकल अनेस्टी। कम्युनिस्ट डिएनए हेर्नुहोस् न त विश्वको। अब त्यो अरूको कुरा हो, तर यो देशमा नेपालको माटोमा स्थापित भएको, नेपालको राजनीतिक क्षितिजमा
स्थापित भएको राष्ट्रिय जनमुक्ति पार्टीमा लाग्ने कार्यकर्ता नेतामा चाहिँ त्यो राजनीतिक इमान्दारिता छ। राजनीतिक इमान्दारिता हुनु नै देश बन्नु, यसमा शङ्कै नगर्नुहोस् तपाईँहरूले। त्यसो भने हाम्रो अहिले जुन सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली जो अहिले उहाँ कार्यकारिणी भूमिकामा राष्ट्रमा रहनुभएको छ, उहाँले चुनाव अगाडि जुन प्रतिबद्धता देशलाई जनतालाई गर्नुभएको थियो, उहाँको त छोराछोरी सन्तान पनि छैन, उहाँको त आफ्नो कतिवटा कुरा त छँदै छैन। उहाँले जति इमान्दारिता कसैले देखाएको थिएन नि त। तपाईँलाई त्यस्तो लागेको हो, तर उहाँका वरिपरि सबै लुट्ने धुत्नेहरू छन्। उहाँले आफ्ना वरिपरि त्यही भ्रष्टहरू राख्नु भएको छन्। ती भ्रष्टहरूलाई पाल्नको लागि पनि उहाँले भ्रष्टाचार नदेखिने तरिकाले गर्नुहुन्छ र उहाँले दुईटै भन्नुहुन्छ बहुमत। यो बहुमत चाहिँ देश बनाउने बहुमत होइन, भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने, भ्रष्टाचार गर्ने यो एउटा लाइसेन्स हो। यो दुईटै भन्छ नि, हामी त्यसरी बुझ्छौँ। हिजो कम्युनिस्ट र काङ्ग्रेसले पनि सत्तामा नपुन्जेलसम्म रोएर खाने गर्थे, त्यसपछिबाट सत्तामा पुगेपछि दुहेर खाने काम गरिरहेका छन् कि यसमा कुनै पार्टी कुनै नेता हामीले फरक देखेनौँ। किनभने राणा शासन हामीले हेऱ्यौँ, राजतन्त्र हामीले हेऱ्यौँ, अहिलेको गणतन्त्र पनि हामीले हेऱ्यौँ। जनताले हेरिराखेको छ, जनतामा कुनै परिवर्तन आएन, नेतामा मात्र परिवर्तन आयो। तपाईँहरूको पनि त्यसमा त के नै होला र, त्यही एउटा उखान छ नि जुन चाहिँ एउटा नयाँ जोगीले बढी खरानी घस्छ भन्ने जस्तै त होला। नाइ, त्यस्तो हुँदै होइन। तपाईँलाई मैले अघि पनि भनेको थिएँ कि हामीमा राजनीतिक इमान्दारिता छ, वंशीय गुण हो यो हाम्रो, बुझ्नुभयो। काङ्ग्रेस कम्युनिस्टसँग हामीले दाज्न मिल्दैन। प्रतिबद्धता त गरेको थियो नि, त्यो एउटा प्रवृत्तिको कुरा हो। उहाँहरूसँग त्यस्तो प्रवृत्ति छ जस्तै लुट्ने धुत्ने, उहाँहरूसँग सृजनात्मक प्रवृत्ति छैन। उहाँसँग नहुनेसम्म त लुट्ने धुत्ने कुराको त उहाँ पनि बडो इमान्दारी। मिल्दैन। तपाईँले भन्नुभयो नि त्यो कुरा त हुँदै होइन कि हामीसँग राजनीतिक इमान्दारिता चाहिँ हाम्रो गुण, हामी त्यो एउटा के भन्छ, एउटा सांस्कृतिक अथवा जातीय गुण भन्छ नि, त्यो महत्त्वपूर्ण कुरा हो। तपाईँले फेरि होइन, यो मानव शास्त्रले जस्टिफाई गरेको कुरा हो। त्यो मान्छेमा भएको त्यो प्रवृत्ति भनेको एउटा त्यसलाई भन्छ एउटा जातीय गुण पनि हुन्छ, हेर्नुहोस् है, बुझ्नुभयो त। त्यसकारण त्यो गुण जसलाई अङ्ग्रेजीमा इथोस भन्छ, हामीमा राजनीतिक इमान्दारिता, हामीसँग इमान्दारिता भएको चाहिँ हामीसँग त इथोस छ के। त्यसकारण तपाईँलाई म ढुक्काको साथ भन्छु, हामीलाई काङ्ग्रेस कम्युनिस्टको कार्यकर्ता र नेतासँग दाज्न मिल्दैन। यो कुरालाई तपाईँले जुन ठुक्का गरेर भनिरहँदाखेरि अहिले हाम्रो केपी शर्मा ओली जो सम्माननीय प्रधानमन्त्रीको भिडियो पनि भाइरल भएको छ नि, उहाँले कति इमान्दारिताको कुरा गर्नुभएको थियो भन्ने कुरामा नै शङ्का छ क्या सर। यसमा अलिकता थोरै प्रष्ट गरिदिनुहोस् न, त्यसपछि हाम्रो अलिक नयाँ प्रसङ्गमा प्रवेश गरौँ। केपी ओलीहरू र बलदीप राईहरू फरक हो। तपाईँले कसरी फरक छ? फरक छ। उहाँहरूसँग राजनीतिक इमान्दारी, रेसको कुरा गरिरहनु भएको छ। यो रेस भन्ने कुरो त एउटा चाहिँ नि एउटा पहिचान हो, यो समाजको वर्गीकृत पहिचान हो, यो जनताको होइन। जाति भनेको जनताको इकाइ हो र जनता भनेको चाहिँ नि जातिहरूको समष्टि हो। त्यहाँ कुनै पनि मान्छेको व्यक्तिको आचरण प्रवृत्तिलाई चाहिँ नि केले प्रभाव पार्छ भन्दाखेरि उसको एउटा जातीय गुण, एउटा होइन, एउटा जातीय कल्चर हुन्छ नि, त्यसले पनि प्रभाव पारेको हुन्छ। तपाईँ काङ्ग्रेस र कम्युनिस्ट नहुने काङ्ग्रेस र कम्युनिस्ट नहुने जसरी त्यो प्लेटफर्म चाहिँ कसरी बनाउनु भएको छ त? ल त्यो इमान्दारिता ल बताइदिनु जनतालाई। हामी बनाइरहेका छौँ। कसरी बनाइरहनु भएको छ ल भन्नुहोस्। ल बनाउँदैछौँ, हामी राजनीतिक माहौलमा हेलिएर आएका छौँ, बनाइरहेका छौँ। बनाएपछि अब हाम्रो भन्छ नि, तपाईँहरूलाई चाहिँ नि हाम्रो योजना होइन परिणाम देखाउने हो होइन। उचित समयमा त हामी देखाएर छाड्छौँ तपाईँहरूलाई। तपाईँले साँच्चै भन्नुभएको यो कुरा? किन साँच्ची भनिरहेको छु मैले, हामी जे बोल्छौँ नि सत्य बोल्छौँ। अहिले तपाईँले जुन अहिले सरकारको कम्युनिस्ट सरकार भनौँ, अहिले 2/3 जुन सरकार जनताले जिताएर ठुलो आश सहित पठाएको थियो, जुन अनुरूप उहाँहरूले प्रतिबद्धता गर्नुभएको थियो, त्यो त पुरा गर्नुभएको छैन। अहिले के देखिरहनु भएको छ नि जनताको अनुहारमा? निराशा छ, कुण्ठा छ, हेर्नुहोस् जनतामा। तपाईँहरू नै निराशा बाँड्नुहुन्छ? होइन, हामी त निराशा छैनौँ। जनताको निराशा र कुण्ठालाई चाहिँ हामीले राजनीतिक शक्तिमा रूपान्तरण गर्नको लागि हामी चाहिँ नि कर्म गरिरहेका छौँ। यो देशलाई रूपान्तरण गर्ने, यो यथास्थितिवादी राज्य संयन्त्रलाई परिवर्तन गर्ने एउटा महान उद्देश्यमा हामी चाहिँ नि लागेको छौँ। त्यसमा हामीलाई गर्व पनि छ।
के कुरा चाहिँ परिवर्तन गर्नुपर्छ यो यथास्थितिवादलाई तोड्न? धेरै छ यहाँ। नेपालको राज्य संरचना, नेपालको राज्य जातीय राज्य छ यो। माओवादीले पनि यही कुरा भनेको थियो। माओवादी त भनिहाले नि, माओवादी काङ्ग्रेस जति छन् नि उहाँहरूको नेतृत्वमा बस्नेलाई हेर्नुहोस् भन्छु फेरि तपाईँलाई। तब यो ठाउँमा बसेर जति प्रगतिशील कुरा गर्नुभएको थियो नि सर, माओवादी र एमाले त्योभन्दा बढी प्रगतिशील कुरा गरेको थियो कि यही कुरामा चाहिँ जनता शङ्का गर्छन् क्या, हो कि होइन भन्नुहोस् त? मैले अघि भने उहाँहरूसँग इमान्दारी त हुँदै हुँदैन कि। पार्टी पो फरक छ त, हाँक्नेहरू त एउटै हो नि, एउटै वंश एउटै गोत्रकाहरू छन् नि। प्रवृत्ति त उही हो, पार्टी फरक हो, सिद्धान्त फरक हो, तर उहाँहरूको जातीय चिन्तन चाहिँ के छ भन्दाखेरि सङ्कीर्ण छ। कोही मार्क्सवादी होला, कोही पुँजीवादी भन्छ, तर अन्ततगत उहाँहरू कमन रूपमा उहाँहरू मनुवादी हो। तर देखिहाल्यो नि त, मार्क्सवादी पुँजीवादी जे वादी भए पनि देखियो नि त, जनताले त देखे छर्लङ्गै। योभन्दा बढी त के नै देखिनु पर्ने थियो र, होइन? हो, देखिसके त। मैले अहिले भनिहालेँ उहाँहरूको पार्टी फरक होला, तर प्रवृत्ति जुन जातीय सङ्कीर्णता चाहिँ एउटै छ उहाँहरूको, फरकै छैन। उहाँहरू चाहिँ नि पुराना कुरालाई अठ्याएर देश बनाउँछु भनिरहनु भएको छ, होइन? त्यसकारण उहाँहरूबाट जनताले आशा अपेक्षा गर्ने ठाउँ छैन, प्रवृत्ति त्यही छ। हामी यो सरकारसँग त कतिवटा काममा असहमति छौँ नै छौँ, जनता पनि असहमति छ, जनतामा पनि जुन पाउनुपर्ने खुसी फ्यासिलिटी त्यो त छँदै छैन। तर क्रमबद्ध रूपमा नेपाली जनताको संस्कार संस्कृतिमाथि पनि आक्रमण गरिएको देखियो, होइन? तपाईँले हिजो मात्रै मच्छिन्द्रनाथमा सरकारले चाहिँ एक किसिमको त्यो मच्छिन्द्रनाथ तान्न पाउँदैन भनेर प्रतिबन्धसम्मको कुराहरू पनि लगाए। यो विषयमा चाहिँ यो लकडाउनको कुरा हो कि सरकारले यो संस्कृतिमाथि आक्रमण हो कि तपाईँहरूको धारणा चाहिँ के छ? अब यसलाई दुईटा पाटोबाट हेर्नुपर्छ। सरकारले चाहिँ एउटा लकडाउनको हवाला दिएर जनताहरूलाई एउटा कुनै गतिविधि गर्न दिइरहेको अवस्था छैन। पार्टीको चाहिँ नारा लाउनु हुने तपाईँले देखिहाल्नुभयो होला, पार्टीलाई चाहिँ लकडाउन नहुने, होइन? अनि संस्कृति, जब संस्कृति चाडपर्व आउँछ त्यहाँ चाहिँ लकडाउन हुने त हुन्छ त कहीँ यस्तो त नहुनु पर्ने। हिजोको जुन घटना भयो एकदम निन्दनीय छ। सरकारले जसरी आफ्नो चाहिँ धर्म संस्कृति धार्मिक संस्कृतिमा आउने जनतालाई जसरी सरकारले दमन गर्यो, एकदम निन्दनीय काम हो, होइन? राज्यले त्यो गर्नुहुन्न थियो। र एउटा कुरा यहाँलाई म के भन्छु भने अलिक म फरक विचारको मान्छे है। सांस्कृतिक आचरणमा रम्ने कुनै पनि जातिले इतिहास रच्दैन। इतिहास त त्यस्ताले रच्छ जसले आफ्नो राजनीतिक पहिचान बनाउँछ। यसको मतलब फेरि हामीले धर्म संस्कृति मान्नै हुन्न भन्ने होइन, त मान्नुपर्छ, त त्यसमा मात्रै हामी अल्मलिने होइन, हामीले राजनीतिक पहिचान पनि बनाउनु पर्ने हुन्छ। जस्तो कुनै पनि आदिवासीले गादो लगाउनु त उसको सांस्कृतिक पहिचान हो, तर त्यो आदिवासीले संसदको लोगो लगाउनु त उसको राजनीतिक पहिचान हो। कुनै पनि आदिवासीले रोधी घर जानु उसको त सांस्कृतिक पहिचान हो, तर कुनै पनि आदिवासी सिंहदरबार जानु त उसको राजनीतिक पहिचान हो। कुनै पनि आदिवासीले धामी झाँक्री हुनु, लामा हुनु उसको त्यो सांस्कृतिक पहिचान हो, तर उनीहरू राष्ट्रपति प्रधानमन्त्री हुनु, सांसद हुनु त्यो उनीहरूको राजनीतिक पहिचान हो। संस्कृति आदिवासीले, म भन्दैछु पुरा हुन दिनुहोस्, कुनै पनि आदिवासीले घोङ्गी खोज्नु त उसको सांस्कृतिक पहिचान होला, तर सत्ता खोज्नु त्यो राजनीतिक पहिचान हो। बुझ्नुभयो नि? त्यसकारण सांस्कृतिक पहिचान हुनेको चाहिँ घर मात्रै हुन्छ, राज्य हुँदैन। राज्य त त्यसको हुन्छ जसको राजनीतिक पहिचान छ। त्यसकारण हामी आदिवासीले के पनि भन्न चाहन्छौँ भन्दाखेरि सांस्कृतिक गतिविधिमा मात्रै हामी झुम्मिने होइन। हाम्रो राजनीतिक हक अधिकारको लागि, हाम्रो राजनीतिक पहिचान स्थापित गर्नको लागि हामी राजनीतिमा पनि गोलबन्द हुनुपर्छ। यो नभई केही पनि हुँदैन। हेर्नुहोस् है, राजनीतिक पहिचान, राजनीतिक शक्ति भनेको त्यस्तो चिज हो क्या जसले तपाईँलाई घर मात्रै होइन राज्य दिन्छ। जस्तै सर्पो पाल्न, नाथे सर्पो पाल्न नेपालमा झलनाथ खनाललाई सरकारले कति दियो तपाईँलाई थाहा छ? 1 अर्ब। सानो रकम हो त्यो। बिचारा एउटा गाउँमा बसेका ती गरिब बाहुनीले बाख्रो पाठो पाल्नको लागि सरकारले ऋण दिन सक्दैन, तर कार्यकर्ता पाल्ने, कार्यकर्ता पोस्ने, होइन, ती जातीय संस्था भन्छु त्यो म, त्यसलाई चाहिँ खरबौँ रुपियाँ चाहिँ नि अरबौँ रुपियाँ सरकारले दिन्छ। यो किन भन्दाखेरि अब उनीहरूसँग त जाति सांस्कृतिक पहिचान होइन, उनीहरूसँग त राजनीतिक पहिचान छ।
राज्यको तालाचाबी उसको हातमा छ, राज्यको कोष पैसा त्यसो दुरुपयोग गरिरहेको छ। जनताले यही गर्नको निम्ति भोट दिएको हो त कम्युनिस्टलाई, जबकि उनीहरूले त साना किसान मजदुरहरूलाई चाहिँ उठाउनको निम्ति ऋण दिने, विभिन्न लगानी लाग्दिने भन्ने कुरा त त्यो त वास्तवमा होइन रहेछ नि। अन्तिममा त नेतालाई पो 1 अर्ब दिने। अब बाख्रा पालन गर्ने मान्छेलाई त 1 लाख पनि नदिने, गाई पालन गर्ने जो भन्दा सानो पुँजीमा लगानी गर्न चाहन्छ, जीविका उर्वरण चाहन्छ, ती मान्छेहरू चाहिँ ओझेलमा पर्ने होइन। तर नेता कार्यकर्ता चाहिँ पसाउने बडो गजब छ नि होइन यो देशमा। एक त यसमा नेतालाई मात्रै दोष दिने होइन, त्यो नेता भनेको को भन्दाखेरि हाम्रै समाजको, हामीले पठाएको न हो। गर्ने भन्दा गराउने ठुलो भन्छ नि। त्यहाँ गएर ब्रह्मलुट गर्ने भन्दा त्यसलाई पठाउने, हामीले भोट हाल्ने चाहिँ नि सबैभन्दा हामी मूर्ख हो। जनतामा एउटा के छ भन्दाखेरि भोटिङ राइट्सको बारे मात्रै जनतालाई थाहा छ, भोटिङ सेन्स भनेको के हो त्यो बारे जनतालाई थाहा छैन। आवधिक निर्वाचनमा मैले भोट हाल्नु पाउँछु, त्यो मेरो अधिकार हो भन्ने त थाहा छ, तर कसलाई किन भोट हाल्ने भन्ने कुरा चाहिँ त्यो सेन्स चाहिँ नभएको परिणाम हो। त्यो सेन्स त ल्याउनु पर्यो नि त तपाईहरु। हामीले ल्याइरहेको छौँ। कहिलेसम्म आउने त यस्तो यो सेन्स? आउँछ, समय लाग्छ। एकैचोटि कहाँ हुन्छ, हरेक चिजको एउटा वैज्ञानिक एउटा अवधि हुन्छ, त्यसपछि हरेक कुरा हुने हो। तपाईसँग कुरा गरिरहँदाखेरि तपाईहरूले विशेष गरेर उठाएको मुद्दामा यो केही समय अगाडि झन्डा जलेको कुरा, झन्डा परिवर्तन गरेको कुरा, राष्ट्रिय जनावरको कुरा, नेपाली सेनाको जुन साइन चिन्ह छ, छाप छ, यो परिवर्तन गर्ने कुरा, यो विषयमा चाहिँ तपाईहरूको के छ धारणा, के गरिरहनु भएको छ? यसमा हाम्रो केही विमति छ र एउटा कुरा चाहिँ म के स्पष्ट बनाउन चाहन्छु भने हामी झन्डात्व फ्ल्यागनाइजको विरुद्धमा होइनौँ। कुनै पनि राज्यलाई झन्डा चाहिन्छ, त्यो झन्डा हुनुपर्छ। तर नेपालको वर्तमान एउटा पर्टिकुलर झन्डा छ नि, यो खालको झन्डा हुनु हुँदैन। झन्डा फ्याक्ने होइन, झन्डा फेर्ने कुरा गरेको हामीले। र तपाईँलाई म के भन्न चाहन्छु भने नेपालको राष्ट्रिय झन्डा अनाधिकृत रूपमा लुटेको राज्य सत्तालाई पोको पार्ने, संरक्षित गर्ने हिन्दू पण्डितहरूको सनातन थोत्रो हो। यसले आम नेपाली जनतालाई प्रतिनिधित्व गरेको छैन। अस्ति गेलजेन्दरजीले झन्डा जनाउँदाखेरि तपाईँहरूले त पार्टी नै गर्नुभयो होला नि त्यसो भने होइन? बडो खुसी हुनुभयो होला। फेरि भन्दैछु तपाईँलाई, झन्डा सबै जनताले सम्मान गर्ने खालको हुनुपर्छ। झन्डा जलाइने किसिमको हुनु हुँदैन। किनभने अहिले नेपालको वर्तमान जुन झन्डा छ, यो झन्डाले हिन्दू आर्यको अस्तित्व र पहिचानलाई संस्थागत गरेको छ। हिन्दू आर्यको पहिचानलाई कोडिफाई गरेको छ। यो हिन्दू आर्यको सभ्यताको एउटा यो कोडिफिकेसन हो, जसले आम नेपाली जनताले प्रतिनिधित्व गर्न सकेन। यो झन्डा परिवर्तन गर्ने जुन तपाईहरूले बहस गरिरहँदा जहिले झन्डा जल्ला अनि बहस गरौँला भनेर पर्खेर बस्नु भएको होइन? हामीले त पहिलेदेखि संविधान सभामा हाम्रा चाहिँ संविधान सभासदहरूले झन्डा फेर्नुपर्छ, राष्ट्रिय जनावर फेर्नुपर्छ भनेर चाहिँ। अनि तपाईँहरूलाई केले रोकेको थियो? तपाईँ भन्नुहोस् कि केले रोकेको थियो? संविधान परिवर्तन गर्नुभयो, शाही नेपाली सेना, राष्ट्रिय सेना भयो, श्री 5 को सरकार, नेपाल सरकार भयो, के झन्डा चाहिँ किन परिवर्तन गर्नु भएन? सबैभन्दा महत्त्वपूर्ण क्वेसन त यो पनि। तपाईँहरू पनि हुनुहुन्थ्यो नि त सहभागी। तपाईँलाई लागि भने नेपाली जनतामा भोटिङ राइट्सको बारे मात्रै थाहा छ, भोटिङ सेन्स थाहा छैन। भोटिङ सेन्स भइदिएको भए राष्ट्रिय जनमुक्ति पार्टीलाई त्यहाँ बहुमतमा पुर्याउँथ्यो अनि आम नेपाली जनताको भावनाले समेट्ने संविधान बनाउँथ्यो। त्यही कुरा हो। के कुराले छेक्यो भन्दाखेरि होइन? अनि तपाईहरू त जुन हिन्दू धर्मले मानेको गौमाता, गाईलाई काटेर खानुपर्छ, एकदमै भुट्टा तरकारी बनाउनुपर्छ, एकदमै पार्टी गर्नुपर्छ भनेर लागि पर्नु भएको छ होइन? हिन्दू आर्यहरूको लागि गाई भनेको भगवान हो, तर यो देशको आदिवासीको लागि पकवान हो। भगवानलाई काट्नु पाइन्छ भनेको के? हामी एउटा कुरा तपाईँलाई फेरि म स्पष्ट गराउन चाहन्छौँ। हामी कसैको धर्म संस्कृतिलाई हामी हडप्न चाहँदैनौँ। सबैको धर्म संस्कृतिलाई हामी सम्मान गर्न चाहन्छौँ। हो, हिन्दू आर्यले गाईलाई आमा मानोस्, गोरुलाई बाउ मानोस्, हामी त्यसमा कुनै गुनासो छैन। तर उसले पो त्यो मान्छ त। तर यो देशका आदिवासीहरूले त पहिला परम्परादेखि आदिवासी जनजाति, दलित, हिन्दू आर्य इतरका जति पनि जनता छौँ होइन,
परापूर्व कालदेखि गाई अथवा गोवध गरेर आफ्नो धार्मिक अनुष्ठान गर्दै आएको कुरा छ यो, होइन? र तपाईँले यो पनि भन्छु कि नेपालमा गाई खानेहरू पहिल्यैदेखि बसोबास गरेको थियो कि पछि गाई गोरु खानेले जेल हाल्ने सत्ता चाहिँ अगाडि आएको छ त? तपाईँले यो कुरा भनिरहँदाखेरि मैले यिनले रोकेँ। तपाईँले यो कुरा भनिरहँदाखेरि कुखुरा र भोलि खसी खाने मान्छेले त सत्तामा पुगेपछि त फेरि जसरी अहिले गाई गोरु खानेलाई चाहिँ गाई गोरु खाँदाखेरि जेलमा हाल्ने बनाएको छ कानुन, फेरि तपाईँहरू सत्तामा पुगिसकेपछि फेरि कुखुरा र खसी खानेलाई जेलमा हाल्ने कानुन बनाउने होला, होइन? यो तपाईँको प्रश्न अलिक असान्दर्भिक भयो। यहाँ कसरी बुझ्नुपर्छ भने हो कसैको धार्मिक आस्थासँग जोडेको कुरा त सम्बन्धित मान्छेले जेसुकै गरोस् गरून्, होइन? तर हाम्रो कुरा के भन्दाखेरि गाईलाई गोठको जनावर बनाउने हो, राष्ट्रको जनावर बनाउने होइन। गाई गोठको जनावर हो, गाई राष्ट्रिय जनावर हुन सक्दैन। कुरा बुझ्नुभयो नि? किनभने गाई भनेको हिन्दू आर्यको एउटा टोटम हो, जातीय टोटम। त्यसलाई राजकीयकरण गर्नु चाहिँ हुँदैन। गाई पालो नि, गाई जेसुकै गर्ने, होइन? तर त्यसलाई राजकीयकरण गर्ने जुन नियत छ नि यो सत्ताधारीको, त्यो होइन। गाईलाई राजकीयकरण गरेर राष्ट्रिय जनावर बनाउनु भनेको अन्य धार्मिक आस्थावानहरूलाई उहाँहरूको चाहिँ नि अस्तित्वलाई, उहाँहरूको पहिचानमाथि चाहिँ नि एक किसिमको दमन गर्नु भनौँ न, के भन्ने त अपमान हो। त्यो गाईलाई राष्ट्रिय जनावर बनाउनु भनेको यो देशको आदिवासीको पहिचानी अस्तित्वमाथि एउटा चुनौती हो, व्यङ्ग्य हो, त्यो अपमान हो के, त हटाउनु पर्छ भनेको। त गाई त तपाईँको चाहिँ नि हिन्दू आर्यले पहिला खान्थे। वेद पढ्नुहोस्, वेदको 10औं मण्डलमा हेर्नुहोस्, त्यहाँ यत्र त्यत्र इन्द्रले गाई खाएको, गोरु खाए, साँडै खाएको, सोम र रक्सी खाएको कुरा छ, भन्नुभयो। हिजो हिन्दू आर्यले पनि गाई खान्थे। तपाईँ चाहिँ नि एउटा बुद्धिस्ट स्क्रिप्चर छ दिघ निकाय, त्यो दिघ निकायमा एउटा कुरा उल्लेख गरिएको छ। हेर्नुहोस् है, के छ भन्दाखेरि बुद्ध एउटा आफ्नो ज्ञान दिने क्रममा बाटोमा हिँड्दै गरेको हुन्छ, अनि त्यहाँ चाहिँ एउटा कुतदन्त नाम गरेको एउटा बाहुनले 700वटा गाई, 700वटा साँडे, 700वटा भेडा, 700वटा बोका लिएर चाहिँ नि बलि दिनको लागि लगिरहेको हुन्छ। बलि दिनु भनेको मार्नु होइन, काट्नु होइन, होम गर्नु होइन। अनि बुद्धले रोक्छ, यस्तो गर्नु हुँदैन, हत्या हिंसा। अनि बुद्धले कन्भिन्स गरिसकेपछि त्यो बाहुनले, कुतदन्त नामक ब्राह्मणले चाहिँ नि त्यो काम रोक्छ र बुद्धको शरणमा जान्छ। भनिसकेपछि त यसले के देखायो भन्दाखेरि त बुद्धको कालसम्म पनि त गाई गोरु त खाँदो रहेछ नि त बाहुनले। अझै तपाईँलाई म चाहिँ नि हिन्दी स्क्रिप्चरहरू अध्ययन गर्नुहोस्, त्यहाँ के पाइन्छ भन्ने एउटा शब्द, एउटा शब्द पाउँछ त्यहाँ, गोगना। गोगना, गोगना। यो गोगनाको अर्थ चाहिँ के हो भन्दाखेरि गाई भक्षक भनेको, गाई खाने भनेको। त त्यो बेला तपाईँको चाहिँ वैदिक कालमा हिन्दू आर्यको घरमा पाहुना आउँदाखेरि पाहुनालाई गोगना भन्थे क्या, गाई भक्षक आयो, गाई भक्षक आयो भनेर तर्सिन्थे। त किन रहेछ भन्दाखेरि त्यो बेला हिन्दू आर्य समाजमा कोही पाहुना आयो भने त्यो पाहुनालाई सत्कारको लागि गाई काटेर खुवाउने प्रचलन रहेछ। गाई काटेरै खुवाउनु पर्ने, होइन? अनि त्यो गाई काटेर खुवाउनु पर्ने हुँदा अलिक कतिले त गाईलाई दाउलोबाट बाँधेको गाईलाई चाहिँ फुकाएर जङ्गलतिर खेदिदिने, अनि पाहुना आउँदा त गाई भएन, काट्नु परेन नि भनिसकेपछि त्यो बेला चाहिँ नै गाई खाने चलन थियो। हिन्दू आर्यले गाई खान्थे। हेर्नुहोस्, यो वेदमै छ, त्यहाँ गोमेद भन्ने शब्द छ। गोमेद भनेको चाहिँ नि गाईलाई हत्या गरेर यज्ञ गर्ने, बलि चढाउने। हेर्नुहोस्, वेदमा त यो पनि छ कि एकजना वामदेव गौतम जसले कुकुरको आन्द्राभुँडी पकाएको छ। पकाउनुको मतलब खानु। फेरि अहिलेको वामदेव गौतम होइन नि, अहिलेको वामदेव गौतमले चाहिँ सत्ता खान्छ। त्यो बेलाको वामदेव गौतम एउटा ऋषिले चाहिँ कुकुरको मारेर उसको आन्द्राभुँडी पकाएछ क्या, त्यो खाएको छ, होइन? त्यो छ। तपाईँको त्यतिखेर यज्ञ गर्दाखेरि अग्निदेवलाई गोरु चढाउने चलन थियो, गाई चढाउने। अनि त्यो होम गरिसकेपछि त्यसबाट बचेको के यज्ञ शेष भन्छ,
पुरोडास त्यसलाई चाहिँ खाने चलन थियो त्यो बेला। हेर्नुहोस्, पछि कालान्तरमा हिन्दू आर्यले गाई हत्या गर्न छोडे। त्यसमा विभिन्न एउटा ऐतिहासिक कारण छ, त आफ्नो ठाउँमा छ। र मैले यति भन्न खोजेको हो कि हिन्दू आर्यको लागि गाई गोरु भनेको एउटा माता सम्मान, पिता सम्मान हो। उहाँले सम्मान गर्न पाउनुपर्छ। तर उहाँहरूको कुरालाई, उहाँहरूको जातीय मूल्य र मान्यतालाई चाहिँ नि देशको कानुन बनाउनु भएन। देशको कानुन बनाएर अरू जनतालाई दमन गर्नु भएन। कुरा यति हो। दमनको कुरै छैन। यहाँ त जेल पढिएको छ नि त, गाई र गोरु मासु खाने मान्छे। त्यही त त्यो दमनै हो, त्यो किसिमको जेल लगाइरहेको छ। त्यसकारण नेपालको कानुन, नेपालको सत्ता भनेको जातीय छ। कुनै पनि जनताले गाई खाँदाखेरि, गोरु खाँदाखेरि उसलाई जेल लग्ने कानुन बनाउनु भनेको त्यो जातीय कानुन हो। किनभने यो एउटा जातिसँग जोडिएको कुरा छ, हिन्दू जातिसँग जोडिएको कुरा छ। एउटा जातीय मूल्य र मान्यतालाई राजकीयकरण गरेर त्यसलाई कानुन बनाएर अरू गैर हिन्दू आर्यमाथि शासन गर्नु भनेको त्यो जातीयता हो, त्यो साम्प्रदायिकता हो। होइन, हामीले हक अधिकारको कुरा गर्दाखेरि हामीलाई जातिवादी देख्ने, साम्प्रदायिकता देख्ने, तर त्यो होइन। साम्प्रदायिक त्यो हो जसले विविधतामाथि हस्तक्षेप गरेर आफ्नो एकल जातीय निर्णय लाद्दछ। त्यसकारण नेपाल एकल जातीय राज्य हो, यसमा दुई मतै छैन। देख्नुभयो, जातीय कानुन छ। अहिले गोरु गाई खाँदाखेरि जेल हाल्नु भनेको त जातीय कानुन हो। त्यसकारण हामी भन्छौँ हिन्दू आर्यको लागि गाई गोरु भगवान हो, तर आम जनताको लागि त्यो पकवान हो। हेर्नुहोस्, यसको मतलब फेरि हामीले हत्या हिंसा गर्नुपर्छ भन्ने होइन। ल ठिक छ, कुनै पनि चिज नखाउँ, नमारौँ, हत्या नगरौँ, खसी बोका पनि नखाउँ, हाँस कुखुरा पनि नखाउँ, सबै शाकाहारी बनौँ। तर धेरै हत्या हिंसा गर्ने को हो तपाईँलाई थाहा छ? हिन्दू आर्य, जसले देवी देवताको नाममा कति चाहिँ बलि चढाउँछ, कति हत्या गर्छ। अब दसैँ आउँदैछ, हजारौँ राँगा बोकाहरू त्यहाँ काटिँदैछ। होइन, त्यसकारण म गाई खान्न, गोरु खान्न, म आदिवासी नै भए पनि, तर खानेले खान दिनुपर्छ। गाई खाने, गोरु खाने कहाँ चन्द्रमा पुगिसके, तर गाई गोरुलाई पुज्नेहरूले चाहिँ नरकीय जीवन आफू पनि बाँचेको छ, आम नेपाली जनतालाई पनि नरकीय जीवन बाँच्न बाध्य बनाएको छ। होइन सर, यो गाई गोरु नखाँदाखेरि आदिवासी जनजाति दलित, खास दलितको चाहिँ के चाहिँ हरण हुन्छ क्या? त्यस्तो के चाहिँ तपाईँहरूको नष्ट भएर तपाईँहरू एकदमै पतनै भएर जानुहुन्छ गाई र गोरुको मासु खानु नपाउँदाखेरि चाहिँ? त्यही त हाम्रो असमाजदारी त छ त। मैले भने नि, मैले गाई खानै पर्छ भनेको छैन, म खाँदिनँ गाई, होइन, अरू चिज खाउँला। तर खाने जसले खान्छ नि, इभन बाहुनले पनि चाहन्छ भने त्यो खान पाउनुपर्छ। होइन, त्यो नि मानव अधिकार भनेको त। समानता हुनु पर्यो नि। गाई र भैँसी त्यो जनावर हो नि दुइटै। गाई चाहिँ राजकीयकरण गर्ने, भैँसी चाहिँ हेर्नु त एउटै होइन, जनावरै होइन, अझै गाईले भन्दा भैँसीले धेरै दुध दिन्छ भने यहाँ पनि विभेद छ। यो जातीय राज्यमा गोठमा तपाईँको गाई छ त तपाईँ गाईले केही पनि गर्न पाउनुहुन्न, गोरु छ केही पनि गर्न पाउनुहुन्न। गोठको तपाईँको गाई त्यो राज्यको हुन्छ, एकल जाति हिन्दू सत्ताको हुन्छ, त्यो तपाईँले केही पनि गर्न पाउनुहुन्न। आफ्नो सम्पत्तिलाई त दुध खानु त पाउनु भयो नि त होइन, आफ्नो सम्पत्तिलाई त जे पनि गर्न पाइयो नि, बेच्न पाइयो अथवा काटेर कतै बेच्न पाइयो। त त्यो पनि नदिने, त्यो भयो भने जेल हाल्ने भनेपछि यहाँभन्दा विडम्बना अरू के हुन सक्छ? यो हिन्दू राज्य सत्ता भइन्जेल गोठको तपाईँको सम्पत्ति गाई र गोरु पनि तपाईँको आफ्नो हुँदैन। त्यो भनिसकेपछि तपाईँहरू भोलि सत्तामा पुगिसकेपछि यो गाई गोरु खाने, झन्डा परिवर्तन गर्ने कुरामा यसलाई पुरा गर्नुहुन्छ? एकदम हामी हुन्छ कि नहुने कुरा होइन। अब जनता जागेपछि अवश्य हुन्छ। अहिले यो तपाईँले जुन जातीयताको कुरा गरिरहँदाखेरि तपाईँहरूको यो उशृङ्खलपूर्ण अन्तर्वार्ता, तपाईँहरूको भाषणको कारणले गर्दाखेरि सबै हिन्दू संस्कार संस्कृति, सनातन संस्कार संस्कृति, वैदिक संस्कार संस्कृति तपाईँहरूले मारेको आरोप पो छ त। तपाईँले उशृङ्खल भन्नुभयो नि। हाम्रो भाषा, हाम्रो भाषण, हाम्रो लेखाइ, हाम्रो बोली समाधान यो देशको।
त्यहाँ सोल्युसन छ। यो विसङ्गतपूर्ण नेपालको राज्य सत्तालाई होइन त्यहाँ भएका विसङ्गतिहरूलाई हटाउने त्यहाँ सोल्युसन छ क्या, हाम्रो कुरामा, हाम्रो बोलीमा, हाम्रो उपस्थितिमा। यसरी बुझ्नुपर्छ। भनिसकेपछि यो जति पनि अहिले सरकारले गरेको कानुन लिएको छ, जुन कानुनमा जनताहरूमा एकदमै जनजाति दलित जति पनि गाई गोरु खाने मानिसहरू हुनुहुन्छ होइन, उहाँहरूले खानु पाउनुपर्छ भनेर निरन्तर भनिरहँदाखेरि सरकारले त्यो कुरा त सुनिराखेको देखिँदैन नि त। त सरकारमा विवेक भएको शासकहरू छैन क्या, जातिवादीहरू छन्। यसले पनि मनोवादबाट ग्रसितहरू छन् त्यहाँ सिंहदरबारमा। मनोवादबाट ती जातीय सङ्कीर्णवादीहरूको जुन झुन्ड छ कि त्यो ठाउँमा के, त्यसकारण त्यसलाई हटाउन पनि त हामी राजनीतिक माध्यमबाटै जानु पर्यो। काँडालाई निकाल्न काँडैको प्रयोग गर्नुपर्छ के, तपाईँको बिजेको काँडालाई निकाल्न अर्को काँडा प्रयोग गर्नुपर्छ। यो देशको शासन सत्तामा एक जातीय सङ्कीर्णहरू साम्प्रदायिकहरूले चाहिँ नि सर्पले कुण्डली मारे जसरी सिंहदरबारलाई चाहिँ घेरेर राखेको छ। त्यसलाई नहटाई यो देश बन्दैन भनेर त हामीले पहिले निदान गरेको कुरा हो नि। यो देश अहिले तपाईँले भनिरहँदाखेरि, तपाईँले आफ्नो ठाउँबाट विश्लेषण गरिरहँदाखेरि अहिले हाल चाहिँ यो देश कतातर्फ जाँदैछ? यो देश फेलर्ड भइसक्यो हेर्नुहोस् है। 21st सेन्चुरीमा पनि यो देश अझै एक जातीय हेर्नुहोस् मध्यकालीन सोचबाट त्यस्तो सोच भएको मान्छेहरूबाट चलिरहेको अवस्था छ। भन्नुभयो विज्ञान र प्रविधिलाई अङ्कमाल गर्नुपर्छ भन्ने यहाँ जमातहरू निस्केन, त्यस्तो जमातहरू शासन सत्तामा पुग्न सकेन। हिन्दू एकल जातीय वर्चस्वलाई कसरी कायम गरिरहनुपर्छ भन्नेहरूको मात्रै यो देश कब्जा भएको हुनाले यस्ता समस्याहरू त भइरहन्छन्। नेपाल यो दलदल समस्याबाट कहिले पनि मुक्त हुँदै हुँदैन। हिन्दूको कुरा तपाईँले गरिरहँदाखेरि संविधानमा त धर्मनिरपेक्ष लेखिएको छ नि त साह्रै स्पष्टसँगले। तपाईँलाई थाहा छ फेरि त्यहाँ मुनतिर के लेखेको छ? धर्मनिरपेक्षता भनेको सनातन धर्मको रक्षा गर्नुपर्छ भन्ने हो भनेको छ। तपाईँलाई म धर्मनिरपेक्षताको र धार्मिक स्वतन्त्रताको बारेमा थोरै भन्छु, समय छ भने। धर्मनिरपेक्षता भनेको कुनै पनि धर्मको निषेध होइन, सबै धर्मको कदर हो हेर्नुहोस् है। तर यहाँ कसरी गलत अर्थ लगाइयो भने, किनभने यो देशमा त पढे लेखेका बुझेका सही कुरा पढेका सही कुरा बुझेका कोही पनि छैन नि। यहाँ त भ्रम छरेर आफ्नो स्वार्थ अनुकूल अगाडि बढ्नेहरू नै छ। धर्मनिरपेक्षता भनेको चाहिँ नि हिन्दू धर्मलाई चाहिँ निषेध हो भनेर व्याख्या गरे, तर त्यो होइन। धर्मनिरपेक्षता भनेको राज्यबाट चाहिँ धर्मलाई अलग राख्ने, तर समाजबाट होइन। राज्य र समाज है, समाजसँग त हरेक धर्म हुन्छ। तब समाजका जनताले जुनसुकै धर्म मानुन्, समाजका जनताबाट त्यो धर्मलाई छुट्याउने भनेको होइन, अलग राख्ने भनेको होइन, राज्यबाट मात्रै। समाजको जनतालाई नियमन गर्ने एउटा निकाय हुन्छ त भनेको राज्य। त्यो राज्य भन्दा सबैको अभिभावक हो नि। त्यसकारण राज्य चाहिँ हरेक धर्मबाट तटस्थ रहनुपर्छ भन्ने मान्यता हो त्यो धर्मनिरपेक्षता भनेको। त धार्मिक स्वतन्त्रता भनेको चाहिँ अब मैले आफूले चाहेको धर्म ग्रहण गर्न पाउने त्यो अधिकार हो। धार्मिक स्वतन्त्रता भनेको चाहिँ त्यो हो। धार्मिक स्वतन्त्रता सबैलाई छ होइन। त धर्मनिरपेक्षताको व्यावहारिक पाटो अथवा व्यावहारिकतामा त आएको छैन कि मैले भने धर्मनिरपेक्षता भनेको धर्मलाई जनताबाट अलग गर्ने होइन, जनतालाई नियमन गर्ने राज्य संस्था, त्यो राज्य निकाय छ, सरकार छ, त्यसबाट अलग राख्ने भनेको के। किनभने कुनै पनि एउटा धर्ममा काखी च्यापेर कुनै राज्य अगाडि बढ्छ भने त्यो देशमा द्वन्द्व सिर्जना हुन्छ, जनतामा असन्तुष्टि हुन्छ होइन। बरु कुनै पनि धर्मलाई काखी चेप्नु भन्दा त तटस्थ रहिदिने, जनताले जुनसुकै धर्म मानुन्, त्यो जनताको काम हो। त्यो मन्दिर बनाउने गुम्बा बनाउने काम कसको हो? त्यो जनताको। तर नेपालमा धर्मनिरपेक्षताको व्यावहारिकता लागू भएको छैन। अब दसैँ आउँदैछ हेर्नुहोस् है। दसैँ भनेको त एउटा पर्व त हो, त धर्मसँग जोडेको छ नि, त धार्मिक पर्व हो, त्यो एउटा धर्म हो। अब यो दसैँ आउँछ, अब दसैँ आउँदै गर्दाखेरि यहाँका शक्तिपीठहरूमा लाखौँवटा हाँस कुखुरा राँगो काटिन्छ। लाखौँवटा हेर्नुहोस् है, करोड होइन अरबौँ चाहिँ खर्च त्यो राँगाको हाँस कुखुरा बोका त्यो कसको कोषबाट तिरिन्छ? राज्य कोषबाट। सरकारले दसैँ मनाउँछ मनाउँदैन भन्नुहोस् त यहाँ?
राष्ट्रपतिले त्यही दसैँको बेलामा भोज गर्छ गर्दैन होइन। त्यसकारण सरकारको निकायमा भएका अथवा सरकारले चाहिँ त्यस्तो किसिमको विभेद गर्नु हुँदैन धर्मनिरपेक्षतामा। धर्मनिरपेक्षता भनिएको छ तर व्यवहारमा त्यो लागू भएको छैन अहिले पनि, हेर्नुहोस् है। त्यसकारण हिन्दू धर्मको लागि चाहिँ राज्य कोष नै प्रयोग हुन्छ। एउटा चाहिँ नि कुनै लामाले गुम्बा बनाउनु पर्यो भने उसले चाहिँ नि आफ्नो घर खेत बेच्नुपर्छ, तर केपी ओलीहरूले मन्दिर बनाउनु पर्यो भने राज्य कोष खर्च हुन्छ। त्यति फरक छ होइन। यस्तो विभेद छ क्या। त्यसकारण धर्मनिरपेक्षता त भनिएको छ, त्यो धर्मनिरपेक्षताको जुन एउटा स्पष्टीकरण छ त्यो स्पष्टीकरणलाई पनि हटाउनु पर्छ र धर्मनिरपेक्षतामा भएका कुरा अनुसार व्यवहारमा लागू हुनुपर्छ। यो हाम्रो मान्यता हो। यो कुरा भइरहँदाखेरि त कतिजनाले अहिले तपाईँले देखिरहनु भएको त हिन्दू धर्म फर्काउनु पर्छ भन्नेसम्म हिन्दू धर्म हिन्दू राज्य घोषणा कहाँ गएको छ त नि हिन्दू धर्मले कसले लेखेर छ त? संविधानमा लेख्ने कुरा भनिराख्नु भएको छ नि त। त्यही त धर्मनिरपेक्षतामा त धर्मसँग जोडिँदैन संविधान। धर्मनिरपेक्ष हटाएर हिन्दू अधिराज्य घोषणा गर्ने भन्ने कुरा छ नि त। त्यो त कहाँ हुन्छ त नि? त असम्भव कुरा त हुँदैन। प्रजातन्त्र यदि हामी लोकतन्त्रवादी छौँ भने, किन भएन? हामी डेमोक्रेटिक छौँ भने हरेक राज्य सेकुलर हुन्छ, धर्मसँग जोडिँदैन, धर्मसँग तटस्थ रहन्छ। हेर्नुहोस् है। अब त्यस्तो बनाउन चाहनेहरू भनेको चाहिँ त्यो अतिवादीहरू होइन, जातिवादीहरू। तिनीहरू चाहिँ तिनीहरू लोकतन्त्रवादी होइन, तिनीहरू डेमोक्रेट्सहरू होइन। तपाईँले यो कुरा भनिरहँदाखेरि नेपाल सरकारले अस्ति 8 क्लाससम्म चाहिँ संस्कृत भाषा पढाउनेसम्म कुरा त आइ त सकेको छ। त्यो कुरा एउटा भन्दैछु तपाईँलाई यतिखेरै यो प्रसङ्गमा। संस्कृत शिक्षालाई हटाउन थियो, अनिवार्य संस्कृत शिक्षालाई हटाउने भनेको राष्ट्रिय जनमुक्ति पार्टीका तत्कालीन गोरेबहादुर खपाङ्गी हो। राष्ट्रिय जनमुक्ति पार्टीको प्रतिनिधि गएर हटाइएको छ होइन। फेरि यथास्थितिवादीहरूले लागू गर्न खोज्दैछ होइन। एकदम दुःखद कुरा हो यो। यसले दुर्घटना निम्त्याउँछ। यदि यो देश चलाउने कसरी, अथवा यो देश यदि मातृभाषामा पो पढाउनु पर्ने बेलामा कहाँ संस्कृत भाषा लिएको हो त सर? अब खोइ त अब हामीले कहाँ त्यो गरेका छौँ त? त्यो गर्नु हुँदैन। सबैको मातृभाषा पढाउनु पर्छ भन्ने नै हामी हो। र हामीले के पनि गरेका छौँ भन्दाखेरि माङसेबुङ गाउँपालिकामा वडा नम्बर 4मा चाहिँ नि त्यहाँ हाम्रो चाहिँ नि जनमुक्ति पार्टीको प्रतिनिधि भएको ठाउँ हो। त्यहाँ चाहिँ हामीले चाहिँ नि लिम्बू किराँत भाषा, लिम्बू किराँत लिपिलाई चाहिँ नि सरकारी कामकाजको भाषा लिपि बनाएको छौँ होइन। हामीले त्यति उपलब्धि गरेर त त्यति ठुलो काम गर्छौँ भने त भन्दा अझै ठुलो होइन। सारा जनताले चाहिँ हामीलाई चाहिँ पत्याएर होइन सिंहदरबार पुर्यायो भने हामी के गर्छौँ? एउटा कुरा जनताको के जिज्ञासा छ भने तपाईँले यो सुनिरहनु पनि भएको होला होइन। यो लामो समयदेखि हाम्रो मान्छेले चाह्यो भने अथवा जनजाति दलितको मान्छेले चाह्यो भने गर्न सक्छ, तर दलित जनजातिको मानिसहरू, आदिवासीका मानिसहरू चाहिँ एकदमै बिक्ने अथवा उनीहरूले भन्ने भाषा दलाल भएको कारण गर्दाखेरि अथवा उनीहरू चाहिँ स्वार्थ सिद्धि भएको, आफ्नो स्वार्थलाई सिद्ध गर्ने भएको कारण गर्दाखेरि यो सबै उपलब्ध नभएको अनि यसरी एकल जाति एकल धर्म निम्तेको हो भन्ने सम्भावना छ। यो बारेमा तपाईँको टिप्पणी के छ? सही हो। यो देशका आदिवासीहरू सांस्कृतिक पहिचानको लागि मरिहत्ते गर्छ। कोरोनासँग पनि डराउँदैन, रथ तान्न निक्ले होइन। तर आफ्नो हक अधिकारको लागि राजनीतिक पहिचान पाउने कुरामा चाहिँ उनीहरूलाई मेलोमेसो पाउँदैन। त्यही हो समस्या होइन। हामीले राजनीतिक पहिचान निर्माण गर्नको लागि, अथवा तपाईँलाई एउटा म कुरा भन्दैछु, एउटा उदाहरण मात्रै दिएको है। त्यो सांस्कृतिक पहिचान मात्रै रम्दाखेरि के हुँदो रहेछ भन्दाखेरि पृथ्वीनारायण शाहले उपत्यका आक्रमण गर्दाखेरि जयप्रकाश मल्ल इन्द्र जात्रा मनाउने बहानामा मस्त सुरा सुन्दरीसँग छैला कचिला खाँदै मनाइरहेको थिए। जबकि मुलुकमा त्यत्रो राजनीतिक समस्या थियो होइन, बाहिर चाहिँ शक्तिले आक्रमण गर्ने जाने त्यत्रो हलचल भइरहेको अवस्था थियो, युद्धको बेला थियो होइन, चनाखो हुने अवस्था थियो। राजनीतिक रूपले आफ्नो सेनाहरूलाई होइन ठाउँ ठाउँमा चाहिँ नि राख्नुपर्ने अवस्था थियो। तर त्यो छोडेर मस्त सांस्कृतिक परिवेशमा रमाउने होइन, त्यही मौका पारेर पृथ्वीनारायणको सेनाले चाहिँ नि उसलाई चाहिँ नि त्यो कान्तिपुर विजय प्राप्त गरेको। यदि त्यो सांस्कृतिक कुरामा नअल्झिदिएको भए अहिले नेपालको चाहिँ नि अवस्था अर्कै हुन्थ्यो
है। मैले एउटा भन्नु मात्र खोजेको यो हो। त्यसकारण सांस्कृतिक पाटोमा हामी अल्मलिरहेको जाति हो हामी, होइन। हामी हिमाल चढ्नको लागि चाहिँ गौरव गर्छौँ, तर सिंहदरबारको कुर्सी चढ्न चाहिँ हामीलाई लाज लाग्छ। त्यतातिर हाम्रो चनाखो हामी त्यतातिर हामी सोच्दैनौँ। कमजोरी त हामीसँग पनि छ नि। त हाम्रो समुदायले राजनीतिक रूपमा सङ्गठित भएर अगाडि बढ्न सकेको छैन। काङ्ग्रेस कम्युनिस्टमा तपाईँ हाम्रो मान्छे छ, आदिवासी जनजातिहरू त छ, तर त्यहाँ उहाँहरूको हैसियत अमेरिकामा के भन्छ भने टम अङ्कल भन्छ क्या। टम अङ्कललाई ठ्याक्कै तपाईँको चाहिँ नेपाली भाषामा सबै जनताले बुझ्ने गरी भन्नुपर्दा झोले भनेको होस्। सबै टम अङ्कलहरू मात्रै हुनुहुन्छ त्यहाँ। काङ्ग्रेस कम्युनिस्टबाट प्रतिनिधित्व भएर जानुभएका हाम्रा मान्छेहरू, होइन। यत्रो विभेद विसङ्गति देख्नुहुन्न। त्यसकारण काङ्ग्रेस कम्युनिस्टमा भएका आदिवासीहरू नेतृत्वमा होइन नियन्त्रणमा छन् क्या। किनभने उसको राजनीतिक शक्ति नै छैन, ऊ त अर्काको राजनीतिक शक्तिमा पछि लागेका छन्, होइन। त्यसकारण जबसम्म यो देशका आदिवासीहरू, शोषित पीडित जनताहरू, गरिब जनताहरू, होइन, के ती शासकहरूको एउटा समकक्षीय हैसियत निर्माण गर्न सक्दैन भने त जहिले पनि तलै भइरहन्छन्, शोषित पीडित भइरहन्छन्, उनीहरूको मुक्ति हुँदैन। त्यसकारण यो समस्यालाई समाधान गर्ने भनेको एउटा राजनीतिक हैसियत पनि हो। राजनीतिक हैसियत निर्माण गर्नुपर्छ शोषित पीडित जनताहरूले। हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। तपाईँले जति पनि देश विदेशबाट कार्यक्रम हेरिरहनु भएको नेपाली जनता जो एकदमै कठिनभन्दा कठिन अवस्थामा गइरहनु भएको छ, अब धेरै उच्च स्तरीय वर्ग मात्र यो समयमा चाहिँ ठिक होला, नत्र भने मध्यम वर्ग, निम्न वर्ग सबै मानिस एकदमै यो कोरोना भाइरस कोभिड-19ले एकदमै तनावग्रस्त अवस्थामा छन्। ती व्यक्ति, ती जाति, ती वर्ग, ती समुदाय, ती क्षेत्रका मानिसलाई के भन्न चाहनुहुन्छ? उहाँहरू जहाँ जहाँ हुनुहुन्छ सुरक्षित रहनु होला। कमसेकम नेपालको राजनीतिक अवस्था के भइरहेको छ त्यो पनि बुझ्नु होला। किनभने नेपालको राजनीतिक अवस्था सही भइदिएको भए आम नेपाली जनता विदेशमा गएर झाडु लगाउनु पर्ने, विदेशीको चौकीदार बन्नुपर्ने अवस्था आउने थिएन, विदेशमा पसिना बगाउनु पर्ने अवस्था आउने थिएन, यहीँ हुन्थ्यो, होइन। त्यसकारण अब जति हाम्रा चाहिँ दाजुभाइहरू छन् देश विदेशमा रहनुभएका, अब उहाँहरूमा चाहिँ एउटा भोटिङ सेन्स आउनु पर्यो। र यहाँबाट जाँदै के भन्छु भने हाम्रो राष्ट्रिय जनमुक्ति पार्टी भनेको त्यस्तो पार्टी हो जसको तपाईँको चाहिँ फिलोसफी, दर्शन बहुजातीय लोकतान्त्रिक समाजवाद हो। बहुजातीय लोकतान्त्रिक समाजवाद अर्थात् राष्ट्रिय जनमुक्ति पार्टीले नेपाली जनतालाई अधिकार पनि दिन चाहन्छ, रोटी पनि दिन चाहन्छ। तर काङ्ग्रेस कम्युनिस्टले चाहिँ जनतालाई रोटी मात्र दिने कुरा गर्छ, तर त्यो रोटी पनि दिँदैन। तर राष्ट्रिय जनमुक्ति पार्टी चाहिँ जनतालाई स्रोत साधनको मालिक पनि बनाउने, अधिकार र पहिचानको मालिक पनि बनाउने राजनीतिक शक्ति भएको हुनाले यहाँहरूले बुझेर हामीलाई पनि सम्झनु होला, हामीलाई विश्वास गर्नु होला। तपाईँहरूको चाहिँ समर्थनमा मात्रै हामी चाहिँ त्यो ठाउँमा पुग्छौँ। र अन्तमा म के भन्छु भने जबसम्म हामीमा राजनीतिक पहिचान स्थापित हुँदैन तबसम्म हाम्रो बस्ती त हुन्छ तर हाम्रो ठेगाना हुँदैन, हाम्रो नाम हुन्छ पहिचान हुँदैन, हाम्रो घर हुन्छ राज्य हुँदैन। अब हामीलाई घर पनि चाहिएको छ, राज्य पनि चाहिएको छ। त्यसकारण अब हामीले सांस्कृतिक पहिचान मात्र होइन राजनीतिक पहिचान पनि बनाउनु पर्छ। धन्यवाद। अमूल्य समयको निम्ति धेरै धन्यवाद। धन्यवाद।